जबकि प्रतिबन्धित चीज प्रतिबन्धित हो कि होइन अनुगमन गर्ने निकाय नियामक निकायलाई थाहा छैन हो बजारमा मार्केटमा चाहिँ तपाईको तस्करीका सामानहरु छ्यापछ्यापी छ भन्ने कुरा नियामक निकायलाई थाहा नै छैन पत्तै छैन अनि तपाई भन्नुहुन्छ तस्करी तस्करसँग प्रहरी प्रशासनको सेटिङ हुँदैन यो एसबी सिटी अनि पैसा खाएर यो माल पठाउँछ माल लिन लगाउँछ तस्करी गराउँछ रेड बुल भनेको स्वास्थ्यलाई हानिकारक गर्ने चीज हो प्रेसर र सुगर बढाउने यो सबभन्दा घातक चीज हो वैधानिक रूपमा दर्ता गरेर चलाएको पसलमा यो ब्ल्याकको चोरीको सामान तपाई किन बेच्न राख्नुहुन्छ चोरीको त छैन यो के भने सबै ठाउँमा पाउँछ मलाई पनि बेच्ने चोरीको छैन भने यसको बिल देखाइदिनुस् त हामीलाई बिल त छैन तपाईहरुलाई पनि कति आउँछ सर तस्करहरुबाट पर्सेंट कति आउँछ कति लिनुहुन्छ कसरी सेटिङ हुन्छ तर आज बजारमा निस्कने भने चोक चोकमा चाहिँ यहाँ तस्करीका सामानहरु छ्याप छ्यापी पाइन्छ खास तपाईहरुले अनुगमनको नाममा के गर्नुहुन्छ त्यो सेटिङ गर्ने कर्मचारीले हामी कारबाही गर्छौं प्रहरी प्रशासन तस्करसँग मिल्दैन भनेर कसरी विश्वास गर्ने सर कुन आधारले विश्वास गर्ने भन्नु त्यसलाई हामी नियन्त्रणमा लिन्छौं हामी कारबाही गर्छौं विशेष खुलासा गर्दै छु प्रतीक्षा गर्नुहोस्